हेलो नमस्ते। आज हामी राखी बनाउने यस्तो डिजाइनको राखी बनाउने हामीले आज। त्यसको लागि हामीले सुरुमा यो कलरको ऊन लिने, ओरेन्ज कलरको ऊन लिएको छ मैले। त्यसपछि अलिकति ठाउँ छोडेर यति धागो छोडेर हामीले यता अगाडि एउटा गाँठो लाउने, यसरी गरेर गाँठो लाउने एउटा, यसरी गरेर यसरी गाँठो लाग्यो हाम्रो। अब हामीले यता 35 वटा चेन बनाउने गाँठो लगाइसकेपछि। एउटा, यो भयो 35 वटा चेन। 35 वटा चेन बनाइसकेपछि अब हामीले यति धागो छोडेर कैंचीले काटिदिने, यसरी कैंचीले काटिसकेपछि अब यो कुरुसलाई यसरी निकाल्दिने हामीले। हाम्रो यता गाँठो लागिहाल्छ आफै। यो यस्तो भयो हाम्रो 35 वटा चेनको। यसलाई हामीहरूले यसरी पनि लाउँदा हुन्छ राखी, यसरी पनि लाउँदा हुन्छ हामीले। यो सिम्पल राखी बच्चाहरूको लागि यो राम्रो हुन्छ, घुस्दैन पनि यसले। अब हामीले यो बनाएको जसरी नै यो दुईटा ऊनको पनि त्यसरी नै बनाउने, 35 वटा चेन बनाउने यसरी नै। धागो यता र यता दुईटैपट्टि धागो छोडेर बनाउने हामीले। अब हामीले यो यति तीनटा बनाइसकेपछि हामीले दुईटैपट्टि गाँठो लाउने हामीले यसरी, यसलाई यता गाँठो लाउने एउटा, गाँठो लाग्यो हाम्रो। अब यो पट्टि पनि हामीले त्यसरी नै गाँठो लगाउने, यतापट्टि पनि हामीले त्यसरी नै गाँठो लगाउने। यसरी गाँठो लाग्यो हाम्रो यो। अब यो यति बनाइसकेपछि हामीले यसलाई यसरी पनि राखीको जसरी युज गर्दा हुन्छ, यसलाई पनि हामीले राखी जसरी युज गर्दा हुन्छ। हामीले यसलाई फ्रेन्डशिप ब्यान्ड पनि बनाउँदा हुन्छ, यसरी राम्रो देख्छ यो फ्रेन्डशिप ब्यान्ड जसरी पनि। नत्र हामीले यसमा मोतीहरू पनि लाउँदा हुन्छ यसरी डिजाइनको। यो ओरेन्ज चेन छ हाम्रो, त्यसमा हामीले सियो र धागोले यसरी यसलाई लाउनु पर्छ। मोतीहरू लाउँदा पनि हुन्छ यसमा। यसरी गरेर लाउँदा हुन्छ हामीले यसमा सियो र धागोले। हामीले यसमा सेतो मोती पनि लाउँदा हुन्छ यसरी बीच-बीचमा, यसरी बिचमा एउटा, यसरी हामीले यसमा सेतो मोती पनि राख्दा हुन्छ। नत्र हामीले यो मोती हटाएर पनि यसरी पनि राखी लाउँदा हुन्छ। तपाईलाई जसरी राम्रो लाग्छ त्यसरी नै बनाउँदा हुन्छ यसलाई। सियो र धागोले यो ओरेन्ज वाला चेन छ हाम्रो बिचको चेन, त्यसमा लगाउने हो यिनीहरूलाई। यो हाम्रो राखी बनेर रेडी छ। तपाईलाई यो भिडियो राम्रो लाग्यो भने शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।